साथमा छिटो भने कै वर्ल्ड लिंक डिश होम फाइबर नेट और पर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट नमस्कार दर्शक वृन्द स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ संवादको आजको श्रृङ्खला नेपाली कङ्ग्रेसको अहिलेको राजनीति र नेकपा एमालेसँग सत्ता सहकार्य गरेर जुन किसिमको गठबन्धन बनेको छ मुलुकमा लामो समय राजनैतिक स्थायित्व हुन सकेन र मुलुक जसरी व्यवस्था परिवर्तन भए पनि अवस्था ज्यूका त्यूँ रह्यो नागरिकहरूको वैदेशिक पलायन यात्रा चाहिँ दिन प्रतिदिन बढ्दै गयो र देशका अर्थसूचकहरू कमजोर हुँदै गए देश ऋणात्मकतर्फ बढी अग्रसर हुनुपर्ने एउटा अवस्था सिर्जना भयो भनेर धेरै निराशाका कुराहरू पनि आउने गर्दछन् अब नेपालको विकास र समृद्धिका निम्ति राजनैतिक दलहरू कतिको सचेत छन् कतिको अवेर छन् यसभन्दा अगाडि 2079 मङ्सिर चारकै निर्वाचन ताका पनि केही नयाँ दलहरू आएका छन् उनीहरूप्रति पनि आम नागरिकको जुन एउटा विश्वास थियो जुन भरोसा थियो त्यो परिपूर्ण हुन सक्यो त आज दुई ठुला दलहरू जो लामो समयदेखिका प्रतिद्वन्दी पनि हुन् र अब आउने 84 पनि प्रतिद्वन्दी नै हुन् अलग अलग धारमा गएर निर्वाचन लड्नुपर्ने हुन्छ नेकपा एमाले र नेपाली कङ्ग्रेस तर आज सत्ता सहकार्यमा छन् यसले दिन खोजेको सन्देश के हो कतिपयले लगाउने आरोप चाहिँ स्वार्थकै गठबन्धन हो वा चाहिँ रियलाइजेसन हो यसलाई कसरी बुझ्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्नका निम्ति मसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नेता पूर्व मन्त्री देवेन्द्र राज कणेल उपस्थित हुनुहुन्छ नमस्कार स्वागत छ धन्यवाद कार्यक्रमको शुभारम्भमा नेपाली कङ्ग्रेसभित्रको राजनैतिक मतभेद विवाद हुन त अब तपाईँले भन्नु होला लोकतान्त्रिक पार्टीभित्रका यी विचार विमर्श यी लडाइँहरू स्वाभाविक हुन् तर नेपाली कङ्ग्रेसभित्र आज नेतृत्व अलिकति बढी तानाशाही प्रवृत्ति टाइपको अझ भनौँ सबैले भनेका कुराहरूमा एकताबद्ध भएर एक किसिमको निचोड निकाल्नुको साटो निषेधको राजनीति पेलेर जाने राजनीति अलिक बढी हाबी भयो भन्छन् त्यही भित्रकै नेताहरू र केही बाछ्यताहरू पनि त्यसका देखिन्छन् खासमा केही समय अगाडि गोदावरीमा भएको तपाईँहरूको महासमितिको बैठकबाट जुन दुई तिनवटा प्रस्तावहरू आएका छन् केन्द्रीय कमिटीका लागि भनेर समितिका लागि भनेर आगामी निर्वाचनमा गठबन्धन गरेर नजाने सिङ्गल सिङ्गल लड्ने जुन महामन्त्रीको प्रस्ताव हिन्दू राज्यको पक्षमा भएको त्यहाँको हस्ताक्षर यी कुराहरू चाहिँ केन्द्रीय समितिले आज पारित गर्छ कि गर्दैन धन्यवाद पहिले यहाँलाई र नेपाली काङ्ग्रेस भन्ने बित्तिकै एउटा लोकतान्त्रिक पार्टी हो र लोकतान्त्रिक पद्धतिबाट नै पार्टीहरू चल्ने गर्छ र अघि जसरी तपाईँले भन्नुभयो नि पार्टीभित्रका आन्तरिक द्वन्द्व या विभिन्न किसिमका कुराहरू या पेलेर लग्ने प्रवृत्तिहरूका कुराहरू जुन उठाउनु भयो र एउटा डिबेट डिस्कस र छलफल हुनु स्वाभाविक हो र त्यो डिस्कसनलाई नै यदि हामी द्वन्द्वको रूपमा या एकअर्कालाई पेलेर लग्यो भन्ने कुराहरूलाई भन्नु त्यति उपयुक्त हुन्न होला तर जुन विचारहरू जसरी हाम्रा महामन्त्रीले राखिराखेका छन् त्यसमा वृहत छलफल पनि भइरहेको छ अहिले हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक चलिरहेछ र अब सात गते फेरि बस्दैछौँ हामी तर पार्टी सभापति चाहिँ महासमितिबाट उठेका केही यस्ता चिजहरू जुन आवाजहरूलाई चाहिँ आज कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्न भन्ने त आइसकेको छ यत्र तत्र अब आगामी निर्वाचनमा गठबन्धन गर्न नजाने कुरा जुन प्रस्ताव छ यो के होला भने अहिले नै हामी भविष्यवाणी नगरौँ सात गते बल्ल कुन रूपमा कसरी उहाँहरूले ल्याउनुहुन्छ त्यसलाई किनभने अब जुन किसिमले सब केन्द्रीय सदस्यले आफ्ना कुराहरू त्यहाँ राखेका छन् त्यसलाई एकीकृत गरेर एउटा चाहिँ परिमार्जन गरेर त्यसलाई ल्याउने त्यसमा फेरि छलफल त हुन्छ हिजोको त्यहाँ केन्द्रीय कार्यसमिति बैठकमा मैले पनि आफ्ना केही धारणाहरू राखेको छु त्यसलाई कुन रूपमा त्यहाँ एड्रेस गरिन्छ त्यो त हामी हेरिरहेछौँ नि जब यदि त्यहाँ त्यसलाई कुनै किसिमले यदि त्यो ठाउँ पाएन त्यहाँ एड्रेस गरिएन भने त्यसपछि मैले फेरि त्यहाँ आफ्ना कुराहरू त राख्छु यसको अर्थ होइन कि त्यसको विद्रोह गर्ने असन्तुष्टिहरूका कुराहरू तर यदि मेरा कुराहरू जायज छन् या हाम्रा केन्द्रीय सदस्यले उठाएको कुराहरू र अहिले जुन किसिमको बाहिर जसरी एउटा धेरै आशा गरेर नेपाली काङ्ग्रेसको भविष्यको बारेमा जसरी अहिले कुरा गरिरहेका छन् प्रश्न लगाइराखेका छन् अब त्यसको जवाब दिने त्यही सात गतेको ल्याउने जुन प्रस्तावहरू छन् र त्यसले चाहिँ एउटा निचोड र ठोस एउटा आधार बनाएर अघि बढ्छ त्यसमा मलाई के विश्वास छ भने
अब हाम्रा केन्द्रीय नेताहरू विशेष गरेर केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाजी पनि हिजो र आजमा धेरै चेन्ज भएको हामीले अनुभूति गरिराखेका छौँ. अघि यहाँले भन्नुभयो नि गोदावरीमा चाहिँ नि वैदिक सनातन हिन्दू राष्ट्रको विषयमा जुन किसिमले प्रस्तावलाई जसरी अगाडि सारियो म्याक्सिमम र महासमिति सदस्यहरूले सहित सिग्नेचर गरेर ल्याए. हिजोको दिनमा सुन्न नचाहने ती कुराहरूलाई प्रस्तावित गर्न नदिने आज त उहाँले खुला रूपमा त्यो स्पेस त दिनुभयो नि. केन्द्रीय कार्य समितिमा अधिकांश त केन्द्रीय सदस्यहरू झन्डै मलाई लाग्छ 40-45 जना केन्द्रीय सदस्यहरूले खुलेर यसमा चाहिँ नि कुरा उठाइराखेका छन्. त्यसले गर्दाखेरि यो पनि ठुलो एउटा उपलब्धि हो र हामी त्यो विषयलाई जसरी उठाएका छौँ र त्यसलाई कसरी त्यहाँ व्यवस्थापन गर्ने अब त्यो 7 गतेपछि एउटा कुरा समस्या कहाँनिर आयो भने जस्तो महामन्त्रीहरूले चाहिँ जुन प्रस्ताव अगाडि सार्नुहुन्छ त्यसमा पार्टी सभापतिले नबोलेरै टार दिनुहुन्छ कि होइन. अब त्यो डिस्कसन होइन त्यसको कन्क्लुजनमा पुग्ने कुरामा अलिकति कम अभ्यास. अब हेर्नुहोस् बमजी स्वाभाविक रूपमा जसले नेतृत्व लिइराखेको छ जसको सम्पूर्ण पार्टीको अभिभार अहिले जसरी पार्टी सभापतिको कानमा छ र अहिले हामी जसरी कोलेसनमा गएका छौँ संयुक्त सरकारमा एमालेसँग सहकार गरिराखेका छौँ भने पार्टीभित्र होला कसैको आफ्नो इच्छा या आफ्नो अनुकूल भएन या विभिन्न किसिमका कुराहरूले उहाँहरूले आफ्नो तर्क जसरी राख्नु भएको छ त्यो होला उपयुक्त होला तर अहिलेको लागि त्यो स्थिति नहुनसक्छ. त्यसले गर्दाखेरि पार्टी सभापतिले स्वाभाविक रूपमा के गर्दा उपयुक्त हुन्छ त्यो उहाँले सोचेर किनभने भोलि राम्रो या नराम्रोको सम्पूर्ण जिम्मेवारी त उहाँले लिनुपर्छ नि. त्यस कारण त्यो गम्भीरता हुनुपर्छ. त्यो मलाई लाग्छ गम्भीरतापूर्वक अहिलेको केन्द्रीय सभापतिजी चाहिँ हाम्रो पार्टीका सभापति एउटा यो पनि हुनसक्छ जस्तो तपाईँको पार्टीका सभापतिको जुन पछिल्लो समयका गतिविधिहरू जुन देखिएका छन् मलाई लाग्छ उहाँको कार्यकाल 82 अब आउने 2082 उहाँलाई अधिकार होला 6 महिना 1 वर्ष कति लम्ब्याउन सक्नु होला होइन त्यो अधिकार दिएको छ नि तपाईँहरूको विधानले चाहिँ छ त्यो भयो भने 83 होइन एक वर्ष होइन 83 अब त्यस पछाडिको नेतृत्व को भन्ने नेपाली कङ्ग्रेसमा अझै त्यो भनौँ न त एकदमै त्यो उत्तराधिकारी को भन्ने स्पष्ट भइसकेका छैनन्. यो मामलालाई चाहिँ अलिकति ब्यालेन्स गर्नका निम्ति जसले देउवालाई हिजोका दिनमा हिजोदेखि साथ दिँदै आए ती व्यक्तिहरूलाई चाहिँ पार्टी सभापतिका निम्ति अगाडि सार्ने अझ एउटा चर्चा त के चलाइएको छ भने शशाङ्कजीलाई त अब तपाईँ नै यो तयारी गर्नुहोस् भनिसक्नु भएको छ नि उहाँले होइन त्यो बाहिर आएको कुरा समाचारमा आएको कुरा उहाँले आफै पनि भनेको कुरा हो त्यो कता तराईतिर गएर र 2-3 जनालाई भिडाइदिएर अनि आर्जु देउबा राणालाई चाहिँ सभापति बनाउने त्यो एउटा तयारी छ अरे होइन. अब हेर्नुहोस् अब तपाईँले अलिकति नजिकको पात्र हो तपाईँको राम्रोसँग जस्तो कि अब यो अहिले जुन किसिमको वातावरण छ हामीमा पनि एउटा उत्कोहल छ. अब भविष्यमा अब हाम्रो नेतृत्व कसले लिने नेपाली काङ्ग्रेस एउटा जुन यस्तो ठुलो पार्टी लोकतान्त्रिक शक्ति भएको पार्टी र एउटा इतिहास बनाएको पार्टीको नेतृत्व जसले लिन्छ त्यसबाट हामी धेरै आशा गर्छौँ. त्यस कारण कहीँ गलतको व्यक्ति या गलत नेतृत्वको हातमा नजाओस् होइन त्यो त ठिक छ. उहाँ अब जो पनि चुनावमा भाग लिन सक्छ जो पनि प्रतिस्पर्धा गर्न सक्छ र उहाँको पनि आफ्ना विचारहरू जसरी प्रस्तुत गर्नुहुन्छ उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ तर त्यसलाई सबैले सहज रूपमा त्यसलाई स्वीकार्न सक्ने नसक्ने त्यो अब उहाँको आफ्नो क्षमतामाथि हो. त्यो वातावरण बनाउन सक्न पर्यो तर त्यो आगामी नेतृत्व कसले समात्ने भन्ने चाहिँ त्यो लय अझै लिन सकेका छैन होइन. मैले पटक पटक अब हुनसक्छ त्यो उपयुक्त समय नआएको होला त्यो पनि हुनसक्छ. मैले शेरबहादुरजीसँग अब को हाम्रो नेतृत्व कसले लिने हो होइन अबको कङ्ग्रेसको भावी सभापति यसो हेर्दाखेरि सबैतिरबाट अहिले नै भविष्यवाणी गर्न मिल्दैन होइन. एउटा बलियो पात्र त हो पार्टीभित्र त्यो त स्वाभाविक हो. त्यो त पार्टी सभापतिले त आफ्नो उत्तराधिकारी त पक्कै पनि नजिकै मान्छेले जसको पनि इन्ट्रेस्ट हुन्छ तपाईँ हामी जसको पनि इन्ट्रेस्ट हुन्छ तर त्यसको लागि अब पर्फेक्ट हुनुहुन्छ हुन्न भन्ने कुरो त अब केन्द्रीय सदस्यहरूले या महाधिवेशन प्रतिनिधिहरूले नै तय गर्ने हो. बहुमत अब यो पार्टीलाई अलिकति नयाँ ढङ्गले अगाडि लग्ने र अहिले जुन बाहिर जुन किसिमको नकारात्मक सूचीहरू छन् नकारात्मक कुराहरू उठिराखेका छन् त्यसलाई चिरेर कसले अब यसलाई जीवन्त दिन सक्छ कसले नयाँ एउटा लक्ष्य र उद्देश्य साथ जान सक्छ. हुनसक्छ नयाँ पिँढीबाट आएका नयाँ युवा हाम्रा पदाधिकारीहरू पनि अगाडि आउन सक्छन् र यहाँ पुरानो कामै नलाग्ने होइन सबभन्दा ठुलो के भने विचार हो.
यदि विचार राम्रो छ भने नयाँ पुरानोमा केही फरक छैन. नेपाली कङ्ग्रेसको नेतृत्व महिलाले गरेको इतिहास त छैन, होइन? पार्टी सभापति महिला बन्नु भएको छ अहिलेसम्मको इतिहासमा. त्यो सुनौलो अवसर चाहिँ अब आउँदैछ भन्ने पनि धेरै छन् चर्चामा छ. इतिहास हुनलाई इतिहास निम्ति कसै कुनै पात्रलाई ल्याउने होइन, तर उसमा क्षमता र क्वालिटी छ भने कसैले रोक्न पनि सक्दैन. होइन, तर हाम्रो नेपाली समाज त यति धेरै हुन्छ नि, होइन? होइन, अब जसले भन्छ महिला नेतृत्व चाहिन्छ राज्यको निकायहरूमा पार्टीमा पनि आवाज उठ्छन् क्यामालेमा उठाएछ नि. यो मुलुकको नेतृत्व भनौँ या हाम्रो कार्यकारिणी जुन पक्ष प्रधानमन्त्री फलाना वर्ग या जाति या फलाना लिङ्गले असर पाएन भनेर देशको बागडोर देशको नेतृत्व चाहिँ नि जातीय या वर्ग विशेषको नाममा चाहिँ दिन सकिन्न. तर यदि उसमा क्षमता र यदि गुण जस्तो छ उसले यदि चलाउन सक्छ र त्यो विश्वास दिलाउन सक्यो भने चाहे पार्टीभित्र होस् चाहे राज्य सञ्चालनलाई होस् त्यसले असर पाउँछ. त्यस कारण अहिले आर्जु राणा देउबा क्यापेबल व्यक्ति हो सभापतिका लागि तपाईँले चिनेको? त्यसमा त क्यापेबल नहुने प्रश्नै हुँदैन. आज उहाँ परराष्ट्रमन्त्री हुनुहुन्छ, भारत भ्रमण गरिराख्नु भएको छ. हिजोको विगत यदि हेर्ने मन्त्रीमण्डलमा चाहिँ सातौँ नम्बरमा आउनुहुन्छ. स्वाभाविक भयो, त्यो त वरियता होस् या विभिन्न किसिमले पार्टीभित्र उहाँको जुन एउटा पत्री पाण्डेजी र हाम्रो के अरे प्रदीप पौडेलजी चौध र सोह्रौँ वरियतामा हुनुहुन्छ. अब हेर्नुहोस् त्यो सहमहामन्त्री हो, पार्टीको थाहा छ तपाईँले मन्त्री पाण्डेजी हो, सहमहामन्त्री हुनुहुन्छ. अब त्यो जसको शक्ति नेपाली कङ्ग्रेसभित्र त्यो चाहिँ छ, केही कमी कमजोरी छन्. हेर्नुहोस् पार्टीभित्र पनि हामीले बारम्बार हाम्रो केन्द्रीय कार्य समितिका पदाधिकारी हुने या सदस्यहरूले चाहिँ बारम्बार कुरा उठाइराखेका छन् कि अब यो पदाधिकारीको विषयमा एउटा मर्यादा क्रम कसरी राख्ने के हो, त्यस कारण चाहिँ त्यो चाँडैभन्दा चाँडै आउनुपर्छ भनेर सायद मलाई लाग्छ. अब चाँडै नै त्यसलाई अब क्लियर गर्लान् त्यो आइदियो भने अनि बल्ल कसैले गलत किसिमले भनौँ त्यो तलमाथि पार्न सक्दैन. त्यो आउनुपर्छ, त्यो मर्यादा क्रमलाई चाँडैभन्दा चाँडै पार्टीले बाहिर सार्वजनिक गर्नुपर्छ. परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमणलाई कसरी हेर्न सकिन्छ यही यही यस्तो चर्चा परिचर्चाका बिचमा चाहिँ? अब जुन अभिभावक जिम्मेवारी पाउनुभएको छ आर्जुजीले, अब मानि आर्जुजी राणाको जुन हिजोको विगतको पनि जुन एउटा इतिहास छ, जुन किसिमले उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जसरी काम गर्नुभएको छ, जुन अनुभव बटुल्नुभएको छ, र यो अहिले अवसरको रूपमा हो र यो अवसर उहाँको लागि अपर्च्युनिटीको रूपमा मैले ठान्दछु. र यदि यसलाई उहाँले राम्रो तरिकाले निर्वाह गर्न सक्नुभयो र भारत र नेपालको सम्बन्धमा हिजोभन्दा आज उहाँको कार्यकालमा राम्रो तरिकाले अगाडि बढाउन सक्यो भने निश्चय नै त्यसको प्रभाव चाहिँ पार्टीभित्र पनि पर्छ. तिनवटा कुरा आएका छन्, नम्बर एक स्वास्थ्य उपचार, नम्बर दुई एस जयशङ्कर लगायत समकक्षीसँगको भेटघाट, अनि नरेन्द्र मोदीसँग पनि भेटघाट हुने भनिहाल्छ आज, र नम्बर तिन राखी बाँध्न, होइन? ती तिनै कुराको त्यो के भन्छ त्यसलाई चाहिँ जोड गरेर चाहिँ उहाँ चाहिँ भ्रमणमा हुनुहुन्छ, जसले चाहिँ नेपाल र भारतको सम्बन्धलाई सुमधुर बनाउँछ. अब हेर्नुहोस् उहाँले पहिलोपटक आफ्नै छिमेकी मित्र राष्ट्र भारतमा आफ्नो यो सम्बन्ध बनाउनलाई जसरी आफ्नो यो यात्रा सुरु गर्नुभएको छ, मेरो त शुभकामना छ उहाँलाई सफलता मिलोस्. र रह्यो आफ्नो उपचार, एउटा यो पनि आजदेखि होइन पहिलेदेखि पनि उहाँ चाहिँ एउटा उपचारको क्रममा हुनुहुन्थ्यो र त्यसलाई राखी बाँध्ने चाहिँ कसलाई हो त्यहाँ भारतमा? अब उहाँसँग जोसँग निकट आफ्नो जुन जसरी चाहिने विगतमा विजय चौथाईवालेजी हो दाई मान्नु भएको, मैले कसैलाई भन्न चाहन्न, थाहा छ राखी बाँधेको त थाहा छ, होइन? राखी बाँधेको पहिले चर्चामा आएकै हो, मिडियामा आएकै हो, त्यसमा कुनै लुकेको छैन. र एउटा हाम्रो हिन्दूहरूको संस्कार धर्ममा सबभन्दा पवित्रको रूपमा चाहिँ रक्षाबन्धनको रूपमा हामी यहाँ धागो बाँध्छौँ आफ्ना गुरुहरूसँग. भारतमा त यसको निकै ठुलो महत्त्व छ, हामी गुरुसँग रक्षाबन्धन बाँधेर आफूलाई सुरक्षित ठान्छ, रक्षाबन्धन पनि हो. तर भारतीयहरूमा जस्तै हामीले भाइटिकाको रूपमा जसै भाइटिकालाई महत्त्व दिन्छौँ नि, त्यस्तै आज उनीहरूले यो रक्षाबन्धनलाई महत्त्व दिन्छन् र भाइ र बहिनीको सम्बन्धलाई प्रगाढ बनाउनलाई. र आज आर्जु राणाजी मानि आर्जु राणाजी जसै जानुभएको छ एउटा नेपाल भारत जुन हामी भाइ भाइ हुन्छ, जसले जसको हातमा उहाँले राखी बाँधिदिनुहुन्छ त्यो सम्बन्ध यति अटुट हुनेछ कि जुन सम्बन्ध चाहिँ होइन एउटा अन्तर्मनको सम्बन्ध हो, एउटा माध्यम हो, त्यो पनि एउटा माध्यम, एउटा नजिक आउने एउटा माध्यम भएको मैले चाहिँ त्यसलाई हामीले अन्त लिनुहुन्न. र त्यसको साथ साथ राखी मात्र होइन उहाँको लक्ष्य, विगतमा हामीले केही आफ्नो सम्बन्ध संयोग जोडाइ जोड्यो भने नि आर्जु राणाको देउबाको लागि त सँगै राखी पनि बाँध्न पाइयो, सँगै स्वास्थ्य उपचार पनि भयो, होइन? प्रधानमन्त्री भेट पनि भयो,
यो यो सबैले लेखेर आएको हुँदैन. आज महिला नेतृत्व नभइदिएदेखि सायद यो रिलेसन झन् प्रगाढ हुन्न थियो. महिलासँग एउटा बेनिफिट छ, पुरुषभन्दा बढी उहाँहरूलाई असर छ, र त्यो असरको जुन किसिमले उहाँले सदुपयोग गर्नलाई जसै अघि बढ्नु भएको छ, मलाई लाग्छ त्यसले गर्दाखेरि नेपाल भारतको रिलेसन पहिलेभन्दा अहिले बेटर हुन्छ. र हामीभित्र केही कुराहरू विगतमा जुन एउटा प्रश्नहरू उठिराखेका थिए, या सीमाका कुराहरूलाई लिएर, या विभिन्न हाम्रो व्यापारिक जुन नीतिहरू छन् त्यो विषयहरूलाई लिएर, अब जसरी उहाँले अगाडि आफ्नो सम्बन्धलाई बढाइराख्नु भएको छ, एक आपसमा सहयोगका कुराहरू छन्, र स्वाभाविक रूपमा एउटा छिमेकी राष्ट्रले जति बढी सहयोग या सद्भाव उनीहरूसँग बनाउन हामी सक्छौँ, एकअर्कालाई सहयोग आदान प्रदान गर्न सक्छौँ, बाहिर सकिन्न. यो सँगसँगै जोड्दै आउँदा, नेपाली कङ्ग्रेसलाई नेतृत्वका लागि मात्रै पार्टी पङ्क्तिको कुरा गरौँ, सरकारको कुरा पछि जाउँदा, पार्टी पङ्क्तिभित्र चाहिँ भारतको बनाउन शुभेच्छा होइन, भारतको चाहिँ तपाईँहरूप्रति वा नेपाली कङ्ग्रेस पार्टीभित्र चाहिँ उसले दर्शाउन सक्ने वा देखाउन सक्ने शक्तिलाई चाहिँ कसरी हेर्न सकिन्छ? होइन, अब चलखेल हुन्छ, चलखेल होइन, त्यो त के भने आफ्नो स्वाभिमानलाई बन्दकी राखेर हामी चाहिँ नि सम्बन्धलाई अघि बढाउन सकिन्न. हाम्रो सहकार भइरहेछ, नेपाल भारत मुलुक कुन रूपमा भूगोललाई हामीले हेर्दैनौँ, तर मुलुकको राष्ट्रियता भनेको हाम्रो सबैको एउटै अस्तित्व बराबर हो, चाहे भारत होस्, चाहे नेपाल होस्, चाहे चिन होस्. त्यस कारण त्यो राष्ट्रियताको आधारमा हाम्रा कुराहरू नेपालीको र नेपालको हकमा हितमा कसरी अघि बढाउन सकिन्छ त्यसलाई सर्वोपरि ध्यान दिएर अघि बढ्नुपर्छ. त्यस कारण हाम्रै आरजुले बाँधी दिएको राखी चाहिँ उनका लागि सुनको अन्डा हुनसक्छ भोलि? यो परम्परा हो, हिजो पनि बाँधेको, आज पनि बाँधिदिनुहुन्छ, भोलि पनि बाँध्नुहुन्छ. यो कुनै स्वार्थले बाँध्ने होइन, यो त या म प्रधानमन्त्री हुन्छु अनि फेरि राखी बाँध्छु भन्ने होइन. हिजो बाँध्दै आएको परम्परालाई हामी पनि बाँध्छौँ. हाम्रो पनि अब इन्डियामा पढ्दाखेरि एउटा जुन कुनै परिवार छ जसलाई उनका दिदीबहिनीहरूलाई हामीले दिदीबहिनीको रूपमा मानेका छौँ, हामी त्यहाँ नपुगौँला, तर मेसेज या वाट्सएपहरूमा पठाएर रक्षाबन्धनको त हामी त्यो त स्वाभाविक छ. मैले भन्न खोजेँ कि त्यसबाट चाहिँ जुन होइन त्यसको भनौँ न लाभ चाहिँ कि उहाँका लागि के हुनसक्छ, त्यो आत्मीयता मात्रै हो उहाँको लागि नै, यो मुलुकलाई त्यसले चाहिँ नि फाइदा उठाउन सक्छ. त्यस कारण यो सम्बन्धले राम्ररी नेपाल भारतको सम्बन्धको कुरा गर्ने हो भने हाम्रो चाहिँ सदियौँदेखिको सम्बन्ध छ होइन, आदिमकालदेखिको सम्बन्ध छ, संस्कार र संस्कृति पनि मिल्छ भारतसँग, बिहेबारी सम्बन्ध, रोटीबेटीको सम्बन्ध छ होइन, धेरै ठुलो घनिष्ठ सम्बन्ध छ. तर भारतसँग जसरी नेपालले डिल गर्न सक्नुपर्ने हो नि, त्यो क्षमता राख्नुपर्ने हो नि, त्यो सक्दैन. किन? त्यो लम्पसारवाद हो नेताहरूमा. होइन, त्यस्तो के भने अब टेबल टक वान टु वान प्रबुद्ध समूहको एपिजीको प्रतिवेदन हेर्नुहोस् त, अहिलेसम्म लुकिया छ होइन, कालापानी लिपुलेक लिम्पियाद्वारा भनियो, नक्सा चुचे नक्सा निकालियो, झन्डै झन्डै नाकाबन्दी नै भूकम्पका टाइममा नाकाबन्दी नै खेप्नुपर्ने त्यस्ता स्थितिहरू पनि आए. रिलेसनलाई चाहिँ त्यसका त छिट्टा मात्रै परे पनि त नेपाल त विकसित हुनुपर्ने, चिनका छिट्टाले मात्रै नेपाललाई विकसित गराउनु पर्ने हो, त्यो सकिरहेको छ. बमजी हामीले एउटा केस स्वीकार्नुपर्छ भने जुन नेतृत्व वर्ग छन् हाम्रा अहिले मेन कार्यकारिणी प्रधानमन्त्रीजी, हिजो गिरिजाप्रसाद कोइरालाजी हुँदाखेरि जुन उहाँको हाइट र पोजिसन थियो, एसियाका सबै लिडरले उहाँलाई त्यो नेतृत्वलाई स्वीकारेको थिए. मुलुकभित्र नै गिरिजाप्रसाद कोइरालाको नेतृत्वलाई उहाँले अन्तिम केही निर्णय लिँदाखेरि त्यसमा सहकार गर्न सम्पूर्ण राजनीतिक दलहरू अग्रसर हुन्थे, त्यो एउटा हाइट थियो. अब हाम्रो चाहे नेपाली काङ्ग्रेसभित्र होस् या अन्य दलभित्र होस्, ती लिडरहरूको पोजिसन के छ? हामीले बोलेका कुराहरू, हिजोको दिनमा हामीले कमिटमेन्ट गरेका कुराहरू, एकअर्कासँग जुन हामीले सम्बन्ध सुधार्नलाई जसरी अगाडि बढाउने कुराहरू छन्, त्यसलाई हामीले कुन रूपमा लियौँ? र स्थिर राजनीतिको लागि स्थिर सरकार हुन जरुरी छ, र त्यही आधारले बल्ल छिमेकीहरूले पनि या अन्य मुलुकले पनि पत्याउने हामीलाई. अब यहाँ के भने, एक त अस्थिरताले गर्दाखेरि, राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि, पटक पटक सरकार हेरफेर गर्दाखेरि, र जुन एउटा नीति या पोलिसी जसरी हामीले चाहिँ जुन रूपमा बाहिरी राष्ट्रहरूसँग जसरी अगाडि बढाउनु पर्ने थियो र उनीहरू जसरी हामीलाई विश्वास गरेर सहकार गर्नुपर्ने थियो, त्यसमा प्रश्न उठिराखेको छ. आज वार्ता गर्छ, भोलि फेरि अर्को आउँछ, फेरि ती कुराहरूलाई वार्ताहरूलाई फेरि अर्कै ढङ्गले लग्छन् भने नेपालको हाम्रो विश्व हाम्रो माथि प्रश्न उठ्दै जाने हो. नेपालको कूटनीति, नेपालको परराष्ट्र नीति, नेपालको विभिन्न देशहरूसँगको समदूरी भन्ने त त्यो सधैँभरि एउटै तरिकाको हुनुपर्ने होइन र? सत्ता फेरि राजनीति फेरि साथ
होइन छिमेकी मुलुकमा कहीँ पनि यदि कुनै पनि अन्तर्राष्ट्रिय मुद्दा उठ्यो भने सबै युनाइट हुन्छन् पार्टीभित्र. हामी कहाँ त्यो भइदिएन. राष्ट्रिय एजेन्डामा अन्तर्राष्ट्रिय मुद्दामा हामी एक ठाउँमा आउने कि नआउने, तर यहाँ के छ भने कसरी उसलाई चाहिँ नि सत्ता परिवर्तन गर्ने खेलमा हामी बढी खेल्यौँ. तर अब यो छुट नेपाली जनताले क्षमता भएन, त्यस कारण अब यो नेतृत्वले जसरी अहिले एउटा परिवर्तन पार्टीभित्र जसरी आयो पार्टी भन्नाले, अब जुन हामी अहिले कोलिसन गभर्मेन्टमा गएका छौँ, हिजो पटक पटक कहिले माओवादीको सरकार, कहिले एमालेको सरकार, कहिले काङ्ग्रेस, यो पनि कसैको स्वार्थमै निहित होला नि, अब होइन संघको लाभ त लिन सकिन्छ. यो त मुलुकले त ठुलो क्षति बिहोरिरहेछ नि. आज राजनीतिक व्यक्तिहरूमाथि प्रश्न उठाइएको छ, दलहरूमाथि प्रश्न उठाइएको छ, र त्यही मात्र होइन, हामीले जुन किसिमले एउटा संविधान ल्यायौँ त्यो संविधानमाथि नै कहीँ कमी कमजोरी छ भनेर प्रश्न उठिराखेका छन्. र अहिले जुन यो सरकार बनेको छ, मलाई के विश्वास हो भने सायद सत्ताको लागि हेरफेर भइदिएदेखि मेरो पनि सहयोग या समर्थन हुन्न थियो, हामी पनि पार्टीभित्र यसको विरुद्धमा बोल्थ्यौँ. तर एउटा एजेन्डासहित संविधानमा केही कमी कमजोरीले गर्दाखेरि जुन बाहिर प्रश्नहरू उठिराखेका छन् त्यसलाई अब रोक्नलाई, त्यसलाई एड्रेस गर्नलाई अब यो संविधानभित्र निर्वाचन प्रणालीमाथि केही परिवर्तन ल्याउनुपर्छ भनेर अहिले राजनीतिक दल जुन अहिले सरकारमा गएका छन् उनको मेन एजेन्डा भएको हुनाले हामी त्यो हेरिराखेका छौँ. त्यस कारण हामीले स्वीकारेका छौँ र बाहिर पनि आम पब्लिकले केही परिवर्तन होला भन्ने आश गरेका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमाले जसरी एक ठाउँमा उभियो, अहिले सरकारसँग दुई तिहाई छ, बहुमत पनि छ, सरकारले चाह्यो भने मुलुकमा विकास र समृद्धि र गिर्दै गएका केही सूचकहरूलाई माथि उकास्नका निम्ति काम गर्न सक्छ. तर यहाँ के भनिएको छ भने यो एउटा स्वार्थ प्रेरित गठबन्धन हो, जुन भ्रष्टाचारका फाइलहरू एकपछि अर्को खुल्दै थिए, अझ भनौँ बेचन्झा पक्राउ प्रकरणलाई चाहिँ त्यहाँ जोडिएको छ, बेचन्झाले इन्कारी बयान दिन मानेनन् भन्दैछ होइन. यो अवस्थामा चाहिँ शीर्ष नेतृत्वमाथि अनुसन्धान तेर्सिने डरले गएको असार 17 गते राति कुनै एउटा व्यापारीका घरमा गएर यो गठबन्धन गरिएको हो भन्ने चाहिँ अहिले प्रतिपक्षमा पुगेकाहरूको चर्को आरोप छ. अब हेर्नुहोस् मोमजी, यो कुरो म स्वीकार्न सक्दैन. जति पनि फाइल उठेका छन् त्यो पिरियड हेर्नुहोस् न, कहिलेको फाइल हो? जुन प्रश्न यहाँ उठाइन्छ नि, फलानाको समय हो, कुर्सीमा बस्दैखेरि जुन योजनाहरू विगतमा बनिसकेका छन् यदि त्यो अहिले आएर लागू हुन्छ भनेर कुर्सीमा बसेको नाताले यो आउने बित्तिकै काम भयो भन्लान्, तर हिजो हो नि त सुरुवात. र फाइलको कारणले यदि आएको भने यो भ्रम मिटाम. हामी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पनि र म स्वयं पटक पटक हिजोको दिनमा चाहे यो भुटानी शरणार्थीको प्रश्न उठेका छन्, भ्रष्टाचारका फाइलहरू जुन उठेका छन्, या गिरिबन्धु टी स्टेटका कुराहरू छन्, या कुनै जुनसुकै किन मुद्दा नहोस्, जुनसुकै पार्टीका नेता किन नहुन्, यदि त्यहाँ यस किसिमका कुराहरू प्रमाणित हुन्छ भने त्यसलाई त्यो भ्रष्टाचारको कानुनी दायराभित्र ल्याउनै पर्छ, न कि त्यसलाई ढाक छोप गर्नलाई यो सरकार बनेको मलाई लाग्दैन. अनि योभन्दा अगाडि यो बिचमा त भ्रष्टाचारका केही फाइलहरू चाहिँ खुल्नेदेखि लिएर कतिपयलाई चाहिँ जेल पठाउनेसम्मको काम त भएको हो. हेर्नुहोस् न, यो हिजोको दिनमा हामीले केही कुराहरू अन्तर्राष्ट्रिय सिमानाको विषयमा बोल्यौँ, उपलब्धि खै त कुनै पनि अन्तर्राष्ट्रिय विषयलाई, अन्तर्राष्ट्रियको चासोको विषयलाई बोल्नुभन्दा अगाडि या त्यहाँ हामी केही परिवर्तन देखाउनुभन्दा अगाडि कुटनीतिक छलफल हुने कि नहुने, बहस हुने कि नहुने? सबैभन्दा बिग्रिएको त्यही त छ नि, सिस्टम छैन, पद्धति प्रणाली छैन, विज्ञहरूसँग छलफलै हुँदैन. हाम्रो के भइदियो भने हाम्रो स्वार्थ, आफ्नो पार्टीभित्रका केही द्वन्द्वहरू या कुनै त्यस्ता विमतहरू छन् भने, या जनताको ध्यानलाई अन्त केन्द्रित गर्नलाई हामी त्यो स्वार्थमा यस्ता एजेन्डाहरू ल्याइदिन्छौँ जसले गर्दाखेरि त्यो अगाडि बढ्न सक्दैन, र त्यो अगाडि बढ्न नसक्दाखेरि प्रश्न उठिराखेका छन्. मैले त्यही सदनमा जब यो सिमानाको विषयमा जसरी आयो लिम्बुदोराहरूको या कालापानीहरूको विषयमा जसरी यो उठ्यो, हामीले त सबैले स्वागत गरेकै हो. हामीले गुमाएको भूभाग यदि आउँछ भने त्यो त हरेक नेपालीलाई एउटा गर्वको विषय हो, र हामीले बधाई र उहाँलाई धन्यवाद पनि दिएकै हौँ. तर त्यो भूभागमा नेपाली जनता, राष्ट्रिय हाम्रो झन्डा,
हाम्रा सुरक्षा निकायले मार्च पास गर्न पाउने कि नपाउने त्यो वातावरण बनाएर यदि गर्दी भएदेखि आज यो अवस्था हुन थियो. अब जो आए पनि अहिले नेतृत्व त केपी ओलीजीले नि लिइराख्नु भएको छ, नेपाली काङ्ग्रेस पनि साथमा छ. र अब यो वार्ताको माध्यमबाट कूटनीतिक हिसाबले प्रमाण हाम्रो हामीसँग छ, जुन हामीले दावा गरिरहेका छौँ त्यो अगाडि त बढाउनु पर्यो नि. त्यस कारण जस्तो देखिन्छ नेपालको राजनीति. हिजो चाहे त्यो जुन स्टन्ट गरियो या पूर्व गृहमन्त्रीबाट जुन किसिमका स्टन्टबाजी भए, भ्रष्टाचार गरेकै छैन मैले कहीँ खाएँ, पूर्व गृहमन्त्री सरकारी सुशासनको पक्षमा राम्रो काम गर्दै थिएँ भनेर उहाँले बताइदिनु. त्यो त स्टन्ट, उहाँ त अब मिडियामा काम गरेको, उहाँलाई त राम्रो तरिकाले थाहा रहेछ सबै थोकहरू. आज उहाँले त लोकेसन थाहा भइसक्यो. हाई म पनि गृहमा द्वन्द्वकालमा दुई दुई पटक गिरिजाबाउ र शेरबहादुर टाइममा म बसेँ. तर कुनै पनि अपराधी या कुनै पनि विवादित व्यक्तिको बारेमा यदि रेड गर्ने हो भने मैले पहिले नै सूचना दिएर फलान ठाउँमा चाहिँ हामीले पत्ता पाइसकेछ भने सार्वजनिक गर्दाखेरि के उसले थाहा पाउन. अनि त्यो के हो भने उसलाई संरक्षण दिनलाई, किनभने मेन जेबी राई र रवि लामी छाने जुन किसिमले अगाडि आए र जुन किसिमले आर्थिक अवचलन सहकारी भए, म त सहकारी विभागको नेपाली काङ्ग्रेसको प्रमुख भएको नाताले केही समय अगाडि मैले गण्डकीमा पनि प्रदेशको कार्यक्रम राखेको थिएँ र अहिले मैले साथै प्रदेशमा ती कार्यक्रमलाई अघि बढाइरहेको छु. लुम्बिनीमा हामी गरिसकेका छौँ र 12 हाम्रो सुर्खेतमा छ भने 13 धनगढीमा छ. र म यही सहकारीको कसरी गण्डकीमै भएको त सुप्रिम सहकारीको कुरामा त तपाईँहरूले नै फसाउन खोज्नु भएको भनेर गृहमन्त्रीले त्यो त प्रमाणले बताउँछ कसैले कसैले फसाएर दोषी नेपाली कङ्ग्रेसकै त्यहाँ कार्य समितिमा हुनुहुन्छ उहाँहरूले नै चाहिँ मलाई चाहिँ दाम्न खोज्यो. जति फसाए पनि न्यायपालिकाले त प्रमाणको आधारमा न्याय दिने हो नि. त्यहाँ उहाँले त मैले कहीँ साइन गरेकै छैन, मैले लिएकै छैन, अवचलन गरेकै छैन, तर त आज त उनको तिन पुस्तक रेकर्डहरू त आइरहेको छ नि. जुन एउटा वेब थियो यो उनको रविको पार्टीको, आखिरमा यो त सब स्टन्टबाजी त रहेछ नि. जब मेन अगुवा सेनापति नै गलत भयो, सहकारीमा चाहिँ अपचलन गरेकै छन् होइन. अब त्यो त अब भोलि बयान दिँदैछन् नि समितिमा, त्यही त संसदीय छानबिन समिति भोलि बिहान दिँदैछन्. उहाँले हिजोसम्म त इन्कार गर्दै आउनुभएको, अब उहाँले अब सबै इन्कार गर्ने हो भने प्रमाण त इन्कार गर्न. नेपालका सहकारीहरूलाई चाहिँ एउटा कमाउने भाडो मात्र बनाइयो होइन, सबैलाई बर्बाद पारियो होइन, आम नागरिकहरूलाई होइन. सहकारी गलत होइन. हेर्नुहोस्, हिजो जहाँ वित्तीय संस्थाहरू या ब्याङ्कहरू जहाँ पुगेका थिएनन् त्यहाँ समूहमा तिनका मेम्बरहरू बसेर जुन एउटा आफ्नै समूहमा जसरी लगानी गर्थे, आलो पालो जस्तो लगानी गरे, उसले आफ्नो त्यो जति समयको लागि लोन लिएका छन् त्यसलाई फेरि त्यही सहकारीमा बुझाएर त्यही फेरि अन्त अरूलाई बुझाउने दिने र एक अर्कालाई जसरी सञ्चालन गरिरहेको थिए त्यसले धेरै टेवा र मद्दत पुऱ्यायो. त्यसले धेरै त्यो सहकारी यस्तो पवित्र संस्था हो जसले गर्दाखेरि आर्थिक रूपमा विपन्न वर्गलाई विशेष गरेर झन् महिलाहरूलाई जसरी अगाडि यसले ल्यायो त्यो उदाहरणीय छ. र शहरी केन्द्रित जति पनि सहकारीहरू छन् र विशेष गरेर बचत तथा ऋण सहकारी संस्थाहरूमा जुन विकृतिहरू आयो त्यसलाई जसरी हामीले अनुगमन गर्नुपर्ने, जसरी सरकारले पनि त्यसलाई हेर्नुपर्ने हो त्यो हेरेन. नेप्सकुनले आज हेर्नुहोस् त निकै ठुलो विकृति मचाउँदैछ होइन. नेप्सकुन विकृति मचाउँदैछ होइन, मचाएको थियो, त्यसलाई अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरो आयो हिजोको दिनमा. बडो बर्बाद छ, अहिले मान्छेहरू रुँदै आउँछन् मिडियामा. अहिले जुन सरकारले मान्छेलाई बर्बाद पारेको होइन, अहिले जसरी जुन सरकारले चाहिँ नि यो जसरी पहिचान गरिरहेको छ सरकारीहरू जुन अहिले चाहिँ नि लगभग लगभग धेरै कुराहरू त्यहाँबाट आइराखेका छन्, त्यो पहिचान भएको जुन रोगग्रस्त भनौँ या जुन किसिमले उनीहरू चाहिँ नि अहिले विभिन्न विवादमा उठेका छन् त्यसमा पनि छानबिन भइराखेको छ. सहकारी नराम्रो होइन, तर सञ्चालकहरू केही सञ्चालकको कारणले गर्दाखेरि सहकारी बदनाम भइरहेछ र यस्ता व्यक्तिहरूलाई पैसा दियो जो त्यसको मेम्बर नै होइन, त्यसको मूल सहकारीको जुन सिद्धान्त र आदर्श हो त्यसको विपरीत
त्यहाँ घुसपैठ भयो, बदमाशी गर्ने नियतले नै यस्ता स्वागारहरू खोलिए, खोलिए, त्यस्ता व्यक्तिहरू चाहिँ त्यहाँ प्रवेश गरे, त्यही प्रवेश गरे आफ्नो स्वार्थ। जीविलाई हेर्नुहोस् त, जीविलाई चैनले कता बसिराख्नु भएको छ, बाहिर बसिरहेको छ, यहाँ चाहिँ हजारौँ मान्छेहरू चाहिँ डुबेका छन्, अरबौँ अरब डुबेका छन् मान्छेहरू। अस्ति मैले त्यो सरकारीको यो नेप्सकनको स्थापना दिवस थियो, त्यहाँ पनि मैले कुरो उठाएको थिएँ। केही दिन अगाडि म चाहिँ नि यही सरकारीको नेप्सकनको कार्यक्रममा आउँदै गर्दाखेरि भैरव एयरपोर्टमा एउटा महिला जो त्यहाँ कार्यरत छिन्, भिआइपी रुममा चाहिँ नि उसले सबैलाई आउँदाखेरि जल पानीहरू सर्भ गर्ने, अनि उहाँले होइन हजुर त सहकारीको ठुलो मान्छे भन्नुभयो, म सहकारीको ठुलो मान्छे होइन, म आफ्नो पार्टीको सहकारी विभाग हेर्ने व्यक्ति हो, होइन मैले त तपाईँलाई त्यही रूपमा मैले सुनेको मन के छ र सहकारीमा, म त यसो यो यस्तै काम गरेर बल्ल आफ्नो घर परिवार पालिराखेको, मेरो 3 लाख त्यही सहकारी 3 लाख मेरो रकम चाहिँ त्यहाँ मैले कसरी पाउँछु जीविराईको जीविराईको जुन त्यही जुन उहाँको हाम्रो सहकारीहरू छन् रवि लामिछाने संलग्न भएको त्यही सँग रिलेटेड हुनु चाहिँ नि मेरो 3 लाख उसको लागि 3 लाख त उसको लागि त 3 अरब बराबर हो नि, जसले रात दिन मेहनत गरेर जसले परिश्रम गरेर आफ्नो घर परिवार पालिरहेको छ आज उनीहरू ठगिएका छन्, उसले कसरी मैले निकास पाउँछु भनेर खोजिराखेका छन्। तर मलाई लाग्छ यो सरकारले मिनिमम के नभए पनि 5 लाखसम्म सरकारले त्यो ग्यारेन्टी लिनुपर्छ जो ठगिए। कुनै पनि नेपाली कुनै संस्था किनभने गभर्मेन्ट सब पर्मिसन लिएर खोलिएका सहकारीहरू एउटा प्रक्रियाबाट आएका सहकारीहरूले यदि कुनै गलत क्रियाकलाप गर्छ भने त्यसको नैतिक जिम्मेवारी त सरकारले लिनुपर्छ नि, त्यसँग कुनै पनि बचतकर्ताको बचत डुब्न हुन्न। तपाईँहरूको पनि पार्टीका भातृ सङ्गठनहरू छन् होइन, पार्टीभित्र पनि तपाईँहरूको सहकारी विभागहरू छन् होइन, नेपाली कङ्ग्रेसको चाहिँ देवेन्द्र राज कणेलजीले चाहिँ नेतृत्व गर्नुहुन्छ होइन, नेकपा माओवादीको लीलामणिजीले नेतृत्व गर्नुहुन्छ, खगराज अधिकारीजीले एमालेको नेतृत्व गर्नुहुन्छ, तपाईँहरू 3 जना अन्य पार्टीका पनि छन् यस्ता विभागहरू, तर तपाईँहरूको आवाज चाहिँ किन आउँदैन क्या? जनतालाई प्रोटेक्सन गर्ने कुरामा चाहिँ तपाईँहरू बोल्या त म कहीँ पनि सुनेको खगराजी बोलेको मैले कहीँ सुनेकै छैन, लीलामणि पोखरेलजी बोल्या सुनेकै छैन, तपाईँ पनि बोल्या छैन, जहाँ यो होमवर्क भइरहेछ, जहाँ यसलाई आफ्नो आवाजहरूलाई पठाउनु पर्ने हो, जहाँ जसरी यसलाई प्रेसर दिनुपर्ने हो, तपाईँ 3 जना उभिनुहोस् त आज सडकमा, सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर उभिनुहोस् त, माओ के भन्छ? यो राम्रो कुरा ल्याउनु, पार्टीको व्हिप होइन, तपाईँकै पार्टीभित्रका मान्छेहरूले पनि त कति अवचलन गरेका होला, बचतकर्ताहरूको बचतलाई डुब्न दिनुहुन्न। मात्र मैले के भने विपन्न वर्गहरू जसले कमाएर 3 लाखसम्म या 5 लाखसम्म राखेको छ त्यसलाई सरकारले हेर्नुपर्ने, तर त्योभन्दा माथि पनि जसले बचत गरेका छन् उनको पनि बचत डुब्नु भएन। आज देवेन्द्र राज कणेलजी, लीलामणि पोखरेलजी, खगराज अधिकारीजी 3 ब्यानर समातेर चाहिँ माइती घरमा उभिन सक्ने अहिले संसदीय छानबिन समितिहरू भइरहेछ नि, र यसबाट यदि निचोड आएन भने तपाईँले भन्ने कुराहरू पनि त हुन्छ, तपाईँ 3 जना चाहिँ उभिन तयार हुनुहुन्छ माइती घरमा गएर त्यो सरकारी पीडितको पक्षमा? हामी तयार छौँ, तर पार्टीको प्रेसर आउन सक्छ, पार्टी प्रेसर, हामी पार्टी या सरकारले यदि एड्रेस गर्न सकेन केही सञ्चालकहरूको ठगीको कारणले गर्दाखेरि आर्थिक रूपमा जसरी विचलन आएको छ र सम्पूर्ण सहकारी अहिले मर्माहित भएका छन्, त्यस कारण हामी साकोषका जति पनि यहाँ आर्थिक रूपमा जुन कारोबार गरिरहेका थिए सहकारीहरू त्यसकोलाई जोगाउनलाई हामी सडकमा ओर्लिन्छौँ, बचतकर्ताको बचत साग बेचेर होइन टाउकोमा भारीमा मकै बेचेर 100 रुपियाँ 50 रुपियाँ जम्मा गरेको पैसा हेर्नुहोस् त, आज 10 वर्षसम्म जम्मा गरेको पैसा बिचराहरूको 5-7 लाख रुपियाँ। त्यसैले सरकारले अहिले छानबिन समिति सुरु गरेर चाहिँ हिजोको गृहमन्त्री पनि यो दायरामा आउनुभएको छ, भोलि उहाँको पनि बयान हुँदैछ, र त्यही मात्र होइन अब हामीले चाहिँ नि जुन यो जति जहाँ विचलन भएका छन् जुन किसिमका कुरा उठिराखेका छन् र मैले त आफ्नो सहकारी तर्फबाट सहकारी विभागको केन्द्रीय विभागको तर्फबाट मैले प्रदेश वाइज मैले भने नि हाम्रो पार्टीभित्र प्रदेशको पनि आफ्नो सहकारी विभाग छ, जिल्लाको पनि छ, र अब उनीहरूसँग समन्वय गरेर ती गाउँमा रहेका सहकारीहरू या सहरमा रहेका त्यहाँका सहकारीहरू या त्यहाँको साकोस जति पनि यो आर्थिक कारोबार गर्ने यो बचत तथा ऋण सहकारी संस्थाहरू छन् उनीहरूसँग समन्वय गरेर यदि त्यहाँ कुनै किसिमको ठगीहरू गलत भएका छन् भने त्यसलाई पनि ल्याउने धेरै ठाउँ धेरै अहिले त केही चर्चामा आएका मात्रै सहकारीहरू छन् जसको बारेमा आर्थिक अपचलन भयो भन्ने कुरा आएछ, धेरै सहकारीहरूमा अहिले पनि बचतकर्ताहरूले बाहिर ल्याउन सकिराखेका छन्, यो आशले
कि मेरो सायद बचत फिर्ता होला. यदि मैले मुद्दामा या सरकारमा गएँ भने ऊ त थुनिएला, तर मेरो बचत कहाँ जान्छ, मैले बचत पाउने कि नपाउने, त्यो डरले र तिनीहरूले ती सञ्चालकहरूले जसले गलत गरेका छन् उनले थपथपाइरहेका छन्, उनलाई आश्वासन दिइरहेका छन्, केही इन्ट्रेस्टहरू दिएर उनलाई रोकिराखेका छन्, ती धेरै छन् जुन अगाडि आएका छैनन्. त्यस कारण अब यो मेन सहकारी जस्तो पवित्र एउटा संस्थालाई हामीले जोगाउनुपर्छ, त्यो राजनीतिभन्दा पनि माथि उठेर बचतकर्ताको बचतलाई हामी फिर्ता गराउनुपर्छ र दोषीलाई कारवाही गराउँ. अन्तमा यो गठबन्धनले मुलुकमा देखिएको राजनैतिक अस्थिरता, संविधान संशोधनका कैयन पाटाहरूमा चाहिँ संशोधन गर्ने कुरा र चाहिँ TRC बिल जुन अब अन्तिम अन्तिमतिर पुर्याइएको छ पारित गर्ने कुरा, यी तिनवटा कुरामा चाहिँ सक्षम होला कि यो पनि खालि देखाउने दाँत मात्रै हो? हेर्नुहोस् बमजी, यो एउटा अवसर हो. अहिले जुन परिवर्तन गरेर जुन हामी सत्तामा अहिले छौँ र यो सत्तामा हुने सम्पूर्ण जति पनि दलहरू छन् यो सरकारमा, यो अवसरलाई यदि सही सदुपयोग गर्न सकेनन् भने यहाँ फेरि स्थिति व्यावा हुनसक्छ. यहाँ अब हुन त यहाँ पनि अब केही छिमेकी मुलुक अब बङ्गलादेशको विषयका धेरै कुराहरू उठाइराखेका छन्, बङ्गलादेश जस्तै बन्न सक्छ, नेपाल बङ्गलादेश र नेपाल पनि भन्ने आम नागरिकमा भन्ने छ. यहाँ के हो भने यहाँ चाहिँ नि हिजोको दिनमा जस्तै हामीले एउटा सहकार गरेर अघि बढिराखेका थियौँ र जुन एउटा परिवर्तन आयो यो परिवर्तनलाई सबैले त स्वीकारेका थिएनन्, एउटा जमातले त सुरुदेखि नै विरोध गरिरहेको छ. केही दिन अगाडि एउटा अखण्ड यो द्वीपहरू यो पशुपतिमा एउटा यज्ञ लगाए, कोटी होम लगाउँदाखेरि स्वाभाविक हो हामी हिन्दूहरू धेरै दयालु र नरम स्वभावका हुन्छौँ र धर्मको नाममा जहाँ पनि हामी पुगिहाल्छौँ. तर होइन, म गएको छैन कोटियोमा, म गएको छैन. बोलाइएको थियो, निम्तो मलाई पनि आएको थियो. तर म सुरुमा नै सचेत के थिएँ भने जसको नेतृत्वमा भइरहेछ उसको ब्याकग्राउन्ड पनि मैले हेरेँ. हाम्रा धेरै मठाधीशहरू छन्, ऋषिहरू छन्, वेद कुरा वेदका प्रवचन गर्ने वाचकहरू धेरै एक से एक छन्, तर जसले त्यहाँ नेतृत्व लिइरहेको थियो ऊ आफै पश्चिममा घेरिएको छ. हिजो आर्थिक अवचलनहरू विभिन्न केसमा विभिन्न मुद्दामा ऊ आफै इन्भल्भ छन्, त्यसले गर्दाखेरि उनको नेतृत्वलाई नै हिजो ऊ माओवादीका उनका पिता माओवादीका एउटा प्रतिनिधि चिन्नुहुन्छ राम्रोसँग विजय कृष्णमूर्तिजीलाई, विजय पौडेलजीलाई? म उहाँको इतिहास चिन्छु तर व्यक्तिले म चिन्दैन, मेरो कुनै भेटघाट होइन. किनभने एक त उनका पिताजी पनि माओवादीको ब्याकग्राउन्डका, यी पनि माओवादीमा रहेछन् र अहिले आएर अब हिजो जुन पार्टीमा भए पनि धर्म गर्न त सबैले पाउँछ र वाल्मीकि जो पनि बन्न सक्छ, त्यसलाई हामीले त रोक्न सकिँदैन. एकपल्ट गलत गर्ने मान्छेलाई चाहिँ अब सही बाटोमा आउन सक्छ र मूलधारमा आउन सक्छ, राम्रो काम गर्छु भनेर आउन सक्छ भने एकपटक त्यस्ता व्यक्तिलाई चाहिँ अवसर दिनुपर्छ. बमजी एकपटक गल्ती गरेर यदि प्रयासित गर्छ भने उसले उसलाई सुधार्न या सुधार्न मौका दिनुपर्छ, तर पटक पटक गल्ती गर्छ भने त्यसको त्यो सुनिश्चित त्यो भनौँ त्यही किसिमको उसको क्रियाकलाप नै रहेछ, उसको लक्ष्य त्यही रहेछ ठग्ने. होइन, विजय पौडेलजीले त आज हेर्नुहोस् त तपाईँको त्यो पुरै चाहिँ त्यो पशुपति कोटी होममा विश्वका मान्छेहरू, विश्वका हिन्दूहरूलाई चाहिँ एक ठाउँमा ल्याएर जमघट गराएर बडो पुण्यको काम गर्नुभएको छ भन्ने आइरहेको छ विजय कृष्णमूर्तिजीले. भर्खर भर्खरका वाचक वाचिकाहरूलाई ल्याएर होइन आम कम उमेरका किशोरावस्थाका व्यक्तिहरूलाई पनि धर्मप्रति आस्था जगाएर चाहिँ बडो प्रेरणाको काम गर्नुभयो. राम्रो हो त्यो, धर्मलाई चिनाउने, धर्मको आफ्नो भएका आस्थालाई जगाउने र वैदिक सनातन हिन्दू राष्ट्रलाई सहयोग हुने किसिमको वातावरण बनाउने, यो त स्वागत योग्य हो. तर त्यसको भित्र त्यसलाई घुसपेट गरेर यदि कसैले गलत गर्छ भने त्यो गलत व्यक्तिलाई दोषी करार गर्ने हो, न कि समग्रमा त्यो यज्ञलाई या व्यक्तिलाई यो धर्मलाई. हिजो त्यहाँ काली बाबा पनि आउनुभएको थियो, तर त्यो काली बाबा भने त नेपालका लागि त धेरैको आस्थाको धरोहर हो काली बाबा. म पनि गएँ उहाँलाई, होइन पूर्व राजा ज्ञानेन्द्र शाहजी जानु, म पनि दर्शन गरेँ काली बाबाजीलाई हिजोको दिनमा पनि. आनन्द होटेलमा चाहिँ पुरा लाइन थियो नेपालका राजनीतिक दलका नेता. हिन्दुत्व हुनेको एउटा गर्व त हो नि, जो हाम्रा जो ऋषि मुनिहरू जो त्यागी तपस्वीहरू छन् जसले केही
गरेका छन्, जुन एउटा क्षमता छ उहाँहरूमा, जुन एउटा दैवीय शक्तिहरू प्राप्त छ, स्वायुको हामी त्यतापट्टि आकर्षित। काली बाबाको शक्ति त अब अहिले धेरै कुराहरू यहाँ खोल्न मिल्दैन, उहाँ त यति शक्तिशाली हुनुहुन्छ होइन, जसले चाहिँ हरेक ठाउँमा चाहिँ काली बाबाको। मैले त उहाँलाई पहिले पनि खुम्बहादुर खड्काजी हुँदाखेरि त्यो बेला पनि हामी चाहिँ नि गइए थियो, यही पशुपतिमा कार्यक्रम थियो उहाँको, र त्यो बेला पनि दर्शन भेट गरेका थियौँ। त जसको कुनै स्वार्थै छन्, जो पहिलेदेखि नै एउटा आफ्नो स्थिति बनाइसकेको छ, तर स्टन्ट गर्नेहरू हरेक धर्मको नाममा या हरेक व्यापारको नाममा र राजनीतिक नाममा जुन स्टन्ट गर्नेहरू छन् नि, त्यो दिगो होइन, क्षणिक हुन्छ। र क्षणिक एकपटक झुक्क्याउला त नेपाली जनतालाई या कसैलाई पनि पटक पटक झुक्क्याउन सक्दैन, र त्यो बाहिर आइसकेपछि हामीले केही भन्नै पर्दैन। हस्, यहाँको महत्त्वपूर्ण समय सम्वादका लागि म धेरै धन्यवाद दिन्छु। धन्यवाद बमजी, यहाँले जुन किसिमले मेरो विचारहरूलाई यहाँ राख्ने मौका दिनुभयो, त्यसलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेसको राजनीति, भर्खरै बनेको सत्ता सहकार्य गठबन्धन, दुई ठुला दलहरू बीचको समीकरण, यसले मुलुकलाई दिने निकास लगायतका फेरि फेरिमा बहस र चर्चा गऱ्यौँ। आजका लागि सम्वादको समय सकिएको छ। नमस्कार।